आउनुहोस् श्लोकको उच्चारण गरौँ। श्लोक नम्बर 65 प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। प्रसादे सर्वदुःखानां हानि अस्य उपजायते प्रसन्नचेतसः हि आसु बुद्धि पर्यवतिष्ठते। अब त्यो अघि भनेको प्रक्रियाबाट जसले मनको प्रसन्नता पायो, मनको प्रसन्नता पाएपछि अब त्यो प्रसन्नताले के दिन्छ हेर्नुस्। बहुत राम्रो छ। प्रसन्नतायाम सत्याम किम भवति। प्रसन्नता प्राप्त गरिसकेपछि के हुन्छ भन्दा शाङ्कर भाष्यमा बडो मिठो कुरो लेखेको छ। प्रसन्नतायाम सत्याम यते आध्यात्मिकादीनि त्रिविधानि दुःखानि विनष्टानि जायन्ते यतः तस्य प्रसन्नचित्तस्य अर्थात् स्वस्थान्तकरण युक्तस्य पुरुषस्य बुद्धिः शीघ्रं हि आकाशवत् स्थिरा भवति एवं तस्य बुद्धिः आत्मस्वरूपे निश्चला भवति। एतस्य वाक्यस्य अभिप्रायः अस्ति यत् प्रसन्नचित्तः स्थितबुद्धिः पुरुषः कृतकृत्यतां प्राप्नोति इति। अतः साधक पुरुषः रागद्वेषयोरहिते इन्द्रियैः शास्त्र विरोधिनां अनिवार्य विषयाणां सेवनं कुर्यात्। यस्तो यो जुन के भन्छ यस्तो परम त्यो सुख उसले पाइसकेपछि उसलाई जुन आनन्द हुन्छ, उसले सबभन्दा ठुलो कुरो के हुन्छ उसलाई भन्दा उसले हो यो कुरो भन्दैछन्। प्रसादे, राम्ररी हेर्नुहोस्, प्रसादे त्यो प्रसाद प्राप्त भएपछि, कुन प्रसाद? इन्द्रियहरू बसमा छन्, राग द्वेषबाट मुक्त छ, बिल्कुल भित्र एकदम एक खालको अवकाश, भित्र खालीपन आयो। राग र द्वेषले खाली हुन दिँदैन नि त, तर भित्रको अन्तःकरणको जुन आकाश छ, अन्तःकरणको जुन एरिया छ, त्यहाँ बिल्कुल खाली भयो। त्यहाँ अब कुनै गन्ध दुर्गन्धहरू छैन हो। त्यहाँबाट अनि प्रसन्नताको सुगन्ध फैल्यो। जब प्रसन्नता आयो, प्रसादे सति, प्रसाद उत्पन्न भएपछि यानी पवित्र अन्तःकरणबाट प्रसन्नता प्राप्त भएपछि सर्व दुःखानां हानि अस्य। अस्य भनेको यो साधकको, जो कर्मयोगी साधक छ, निष्काम कर्मयोगी साधक छ, अस्य यो साधकको के हुन्छ? सर्व दुःखानां हानि, सम्पूर्ण दुःखको हानि हुन्छ। यानी सम्पूर्ण दुःख अब नाश भयो, सक्यो, सम्पूर्ण दुःख खत्म भयो। यो प्रसाद के हो थाहा छ हजुरहरूलाई? गीताको 17 अध्यायमा भगवान श्री कृष्णले तपको वर्णन गर्नुभएको छ। 17 अध्यायमा बडा सुन्दर तपको वर्णन गर्नुभएको छ। श्रद्धात्रय विभाग योग नाम गरेको यो जुन 17औं अध्याय हो गीताको, यसको नाम हो श्रद्धात्रय विभाग योग। 3 प्रकारका श्रद्धाहरूलाई अलग अलग विभाग है। यसमा 3 प्रकारका तपस्याहरूको वर्णन छ। मुनिको तपस्या के हो, वाणीको तपस्या, शरीरको तपस्या के हो, अनि मनको तपस्या के हो। भगवत गीताको श्रद्धात्रय विभाग योग नाम गरेको 17औं अध्यायको 16औं श्लोकमा, श्लोक नम्बर 16 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन मानसिक तप के हो? बहुत सुन्दर श्लोक छ। त्यो श्लोकलाई पुष्ट गर्ने हेर्नुहोस्। मनः प्रसाद सौम्यत्वं मौनमात्म विनिग्रह भाव संशुद्धिरेते तत् तपो मानसमुच्यते। मानस तप यसलाई भनिन्छ मन प्रसाद सौम्यत्वम,
मन प्रसाद, मन को प्रसन्नता। मन को तप, मनले गरेको तपस्या, कोही बेला शरीरले त व्रत गर्दछ तर मनले गर्दैन है। त्यसले गर्दा मनको तपस्या के हो भन्दा मन प्रसाद, मनको प्रसन्नता, यो पहिलो लक्षण। मनले यदि तपस्या गर्दा, अरू शब्दहरू छन्, शान्त भाव, मननशील, मनको निग्रह इत्यादि भावहरू छन्, तर मनको तपस्याको पहिलो फल हो मन प्रसाद, मनको प्रसन्नता। भगवान श्री कृष्ण भन्नुहुन्छ 65वां श्लोकमा, प्रसादे, जब प्रसन्नता भित्र प्राप्त भएपछि, मनको प्रसन्नता प्राप्त भएपछि पहिलो काम के हुन्छ भने यो साधकको, यो जुन परम कर्मयोगी हो, निष्काम कर्मयोगी, यो कर्मयोगीको सर्व दुःखानाम हानि, सम्पूर्ण दुःख नाश हुन्छ। सम्पूर्ण दुःखको हानि भयो, सम्पत्तिको हानि भए चाहिँ अब यहाँ दुःखको हानि भयो। के दुःख छन् भन्दा भागवत हजुरले पढ्नु भएको छ। भागवतको पहिलो श्लोक, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम्। यो 3 प्रकारका दुःखहरू छन्। एउटा दुःख के हो भन्दाखेरि आदि दैविक, आदि भौतिक, आध्यात्मिक, अथवा शारीरिक, मानसिक र आत्मिक 3 प्रकारका दुःख हुन्छन्। शारीरिक दुःख अनेक प्रकारका रोग व्याधिहरू लाग्नु, मानसिक दुःख डिप्रेसन आदि, अथवा त मन हमेशा अप्रसन्न रहनु, मन हमेशा दुखी रहनु। अनि आत्मिक दुःखको अर्थ के हो भन्दाखेरि आफ्नो परमात्माबाट बिछोड्नु। अब हाम्रो सम्पर्क सब संसारसँग भयो। यी मेरी आमा हुन्, यी मेरा बाउ हुन्, यी मेरा छोराछोरी हुन्, यो मेरो पति हो, यो मेरी पत्नी हो, यी मेरा छिमेकीहरू हुन्, यी काका हुन्, यी बडाबाउ हुन्, यी मामा हुन्, यी मामी हुन्, यी फलाना काकाका छोरा हुन्, यी फलाना मामाका छोरा हुन्, यी मेरा दाजुभाइ हुन्, यी फलाना हुन् इत्यादि। सारा साइनोले गर्दा मूल एउटा साइनो स्वाटै खत्म भयो। त्यो साइनो हो आत्माको साइनो। यी सब जति पनि बताएका साइना हुन्, यी सब त स्वार्थले बनेका साइना। स्वार्थ लागि करही सब प्रीति, सब स्वार्थको प्राय। तर आत्माको जुन मूल सम्बन्ध हो परमात्मासँग, आत्माको उपाधि भनेको नै यही हो कि जिन पीठ दही पर आत्म, प्राणनाथजी भन्नुहुन्छ कि जसले आफ्नो आत्माले परमात्मासँग पीठ दियो भने पराङ्मुख भयो, अलग भयो। यो 3 प्रकारका बहुत ठुला तापहरू छन्, जसलाई आदि व्याधि उपाधि पनि भनिन्छ। जुन साधकले, हेर्नुहोस् कति सुन्दर, यो अघि म पहिले भनेको श्लोकलाई, 64वां श्लोकलाई बार बार याद गर्नु होला। जसले आफ्नो अन्तःकरणलाई वशमा गर्यो, जसले इन्द्रियहरूलाई वशमा गर्यो, संसार त भोग्दछ तर उसको चित्तवृत्ति हमेशा परमात्मामा लागेको छ। परम दृष्ट्वा निवर्तते, परममा लागेको छ। त्यो व्यक्ति संसारमा हुँदा हुँदै संसारका तमाम सुख सुविधा अथवा दुख सुखको वातावरणलाई अनुभव गर्दा गर्दै पनि सर्व दुःखानाम हानि, आदि भौतिक, आदि दैविक, आध्यात्मिक, शारीरिक, मानसिक र आत्मिक, यी तमाम उपाधिहरूलाई उसले हानि भने समाप्त पारिदिन्छ, उसको समाप्त हुन्छ। अब उसलाई न त दैव सम्बन्धी कुनै तकलिफ छ, न शारीरिक सम्बन्धी तकलिफ छ, अनि न त आत्मा सम्बन्धी तकलिफ छ। सर्व दुःखानाम हानि, सम्पूर्ण दुःखको हानि उपजायते, प्रकट हुन्छ। यानी अब उसलाई दुःख भित्रबाट हुँदै हुँदैन। त्यसो भएपछि के हुन्छ भने प्रसन्न चेतसः, यस्तो प्रसन्न चित्त भएको परम कर्मयोगीको बुद्धि, जुन बुद्धि हो, कुन बुद्धि? 2टा बुद्धि छ नि, हामीले पढेर आयौँ 2टा बुद्धि। एउटा बुद्धि जो एक मात्र बुद्धि छ, एकाकी बुद्धि, जसलाई भगवानले हामीले पढेर आएका श्लोकमा व्यवसायत्मिका बुद्धि भनेको छ। एउटै मात्रै हो त्यो बुद्धिको नाम हो यहाँ बुद्धि, एउटै मात्रै व्यवसायत्मिका बुद्धि।
जसलाई पातिव्रत्य बुद्धि भनिन्छ, जसको बुद्धिमा व्यभिचार छैन। यसले पो ठिक हुन्छ कि उसले पो ठिक हुन्छ कि गंगा गए गंगादास जमुना गए जमुना नै, त्यस्तो बुद्धि, जो बुद्धि निश्चयात्मिक बुद्धि छ, त्यो बुद्धि आसु माने चाँडै नै, हि आसु, आसु माने चाँडै नै, हि निश्चय रूपले पर्यवतिष्ठते, स्थिर हुन्छ, स्थित प्रज्ञा हुन्छ। फेरि एकपल्ट हेर्नुस्, त्यो परम प्रसन्नता जसले प्राप्त गर्दछ, त्यो परम प्रसन्नता प्राप्त गरेपछि उसका शारीरिक, मानसिक, आत्मिक सबै प्रकारका दुःखहरू समाप्त हुन्छ। त्यस्तो खालको वातावरण तयार हुन्छ, उसको सक्यो। उसलाई न मृत्युसँग डर छ, न उसलाई जन्मसँग डर छ। भक्तहरूले एउटा भजन गाउँछन् गुजरातीमा, मैले नेपालमा पनि यो भजन सुनाएको छु। भक्ति करता छुटे मारा प्राण, प्रभु एव मागू रे। मतलब भक्ति गर्दा गर्दै गर्दा गर्दै प्राण छुटोस्, यानी हातमा माला होस्, हरिनामको जप गर्दा गर्दै प्राण छुटोस्। तर त्यो एक दिनमा हुने कुरो हो, बिहान एकछिन घन्टी हलाउँदा हुने कुरो हो। निरन्तरको अभ्यास चाहिन्छ। किया नहीं अभ्यास याद कैसे आएगा। अनि भक्तले के भन्छ भने, मलाई मुक्ति चाहिँदैन। उसले भन्छ, रहे जन्म जन्म तारो साथ, प्रभु एव मागू रे। उसले भन्छ, मलाई मुक्ति दिनु छ देऊ, मुक्ति दिनु छैन बार बार जन्म देऊ। तर त्यो बार बारको जन्ममा एउटै कुरो म माग्दछु। रामायणमा बहुत सुन्दर श्लोक चौपाई छ, बार बार वर मागम। बार बार म यो वर माग्दछु, मेरो बार बार जन्म होस्, र जन्म हुँदा मैले जन्मबाटै हजुरको भक्ति पाउन, हजुरको भक्ति गर्नमा आँसु सरी भइकन भक्ति गर्नमा जुन आनन्द आउँदछ, त्यो आनन्द कहाँ अरूमा आउँदछ। त्यसकारणले सम्पूर्ण प्रकारका दुःखको हानि भयो। अनि अब त्यस्तो परम प्रसन्न चित्त, यानी जसको मन निर्मल छ, बुद्धि निर्मल छ, जसको जीवन पवित्र छ, यस्तो प्रसन्न चित्त भएको व्यक्तिको बुद्धि एकदम चाँडो, इमिडिएटली पर्यवतिष्ठते, स्थिर हुन्छ। अथवा परमात्मामा एकदम निश्चल भावले ऊ आफ्नो ध्यानमा बस्दछ। यसलाई स्थित प्रज्ञा भनिन्छ। आउनुहोस् अर्को श्लोकमा जाउँ। श्लोक नम्बर 66। नास्ते बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना, न चाभावयतः शान्ति रशान्तस्य कुतः सुखम। अब त्यही माथिको कुरोलाई अन्वय र व्यतिरेक दुईटा भाव हुन्छ। अन्वय भनेको सिधा सिधा सम्झाउँदै लानु, एकदम मेलैसँग। व्यतिरेकको अर्थ हो त्यसको उल्टा भनेर सम्झाउनु। जस्तो एउटा नानीलाई पढ्न लगाउँदाखेरि, बाबु पढ, भोलि गएर तिमी विद्वान हुन्छौ, पढ, पढेर भोलि गएर तिमी संस्कृतको विद्वान हुन सक्छौ, भोलि तिमी फार्मासिस्ट हुन सक्छौ, भोलि तिमी डाक्टर हुन सक्छौ, भोलि तिमी इन्जिनियर, केही पनि तिमी हुन सक्छौ। तर यी दिनहरूलाई यसरी नफ्याँक, तिमीले पढ। अब पढ किन भन्दाखेरि भोलि तिमी महान हुन सक्छौ पढ्यौ भने। यो भयो अन्वय। व्यतिरेक कसलाई भनिन्छ भन्दा, हेर बाबु ऊ त्यो कुल्ली काम गर्दैछ, बोले यसले किन कुल्ली काम गर्यो भन्दा यसले पढेन। अहिले हेर त 100 रुपियाँको लागि, 200 500 रुपियाँको लागि मरिमरि काम गर्दछ। दिनभरि टाउकामा इँटा उठाएर, सिमेन्टको बोरा उठाएर, भारी उठाएर दिनभरि। अनि साथसाथमा त्यो काम लगाउने मान्छेले गाली पनि गर्दछ, गाली पनि खानु पर्दछ। फेरि दिनभरि काम गरेर जस्तो खाना लाउन चाहिन्छ त्यस्तो पनि पाउँदैन।
त्यसकारणले बाबु पढेन भने हो त्यस्तो हुन्छ, यसलाई व्यतिरेक भनिन्छ। यसलाई मतलब उल्टा गरी सम्झाउ। पढ्दाखेरि के हुन्छ त्यो अन्वय भयो, पढेन भने के हुन्छ भन्दाखेरि त्यो यस्तो यस्तो। हा हा पुत्र कनाधीतम गता श्वेतासु रात्रिषु तेन त्वं विदुषाम मध्ये पंके गौरी वसीदसी। हिलोमा गाई डुबे झैं हे बाबु, भोलि आउने समयमा जब विद्वानहरूको सभा बसेको हुन्छ, तिमी पनि विद्वानको छोरा भएको हुनाले तिमी विद्वत सभामा बसेको हुन्छौ, तर त्यहाँ जब बोल्ने बेला आउँछ, त्यहाँ जब प्रशंसा हुने बेला आउँछ, त्यतिखेर तिमीलाई केही पनि आएको हुँदैन। पंके गौ इव, हिलोमा जाकिएको गाई झैं तिमी पनि विद्वानहरूको सभामा तिमी आफ्नो समस्यामा जाकिरहेछौ। किनभने पढ्ने बेलामा तिमीले पढ्यौ न, मोज मजा आनन्द गर्यौ, पढ्ने समय व्यर्थ तिमीले गुमायौ। त्यसकारणले बाबु पढ्नुपर्छ। व्यतिरेक, र यो श्लोकमा व्यतिरेक भावले सम्झाउनु भएको छ। के भन्दाखेरि सुन्नुहोस्, नास्ति न अस्ति बुद्धि अयुक्तस्य न च अयुक्तस्य भावना न च अभावयतः शान्तिः अशान्तस्य कुतः सुखम्। व्यतिरेक भाव हेर्नुहोस् कस्तो छ। न अस्ति बुद्धि अयुक्तस्य, अयुक्तस्य। अब हेर्नुहोस्, युक्तस्य भनेको कर्मयोगी, युक्त भनेको कर्मयोगी, अयुक्त भनेको कर्मयोगी नभएको। कर्मयोगीलाई किन युक्त भन्यो भन्दाखेरि उसले आफ्नो मन चित्त बुद्धि अहंकार इन्द्रियहरूलाई बसमा गरेको छ, विधेय आत्मा छ। तर जसले आफ्नो मन चित्त बुद्धि आदिलाई बसमा गरेको छैन, जो ईर्ष्या द्वेष राग द्वेष आदिको परवश परेको छ, यो व्यक्तिलाई अयुक्त भनिन्छ। यो अयुक्त व्यक्ति हो, अथवा सीधा शब्दमा भन्दा अयोग्य व्यक्ति। अयुक्तस्य भनेको अयुक्त व्यक्तिको मतलब जो युक्त छैन, जो कर्मयोगी हुन सकेन, जसका मनका वृत्तिहरू छरपष्ट छन्, जसको बुद्धि शंका विशंकामा झुलामा झुलिरहेको हुन्छ, जसको चित्त एक ठाउँ टिक्दैन, जसको मन भ्रमित भइरहन्छ, कसैसँग राग गर्यो भने ओहो हो भनेर टाँसिन जान्छ, द्वेष गर्यो भने एकदम द्वेष गर्दछ, यो खालको जुन भावना भएको व्यक्तिलाई अयुक्त भन्यो। त्यो अयुक्त व्यक्तिको जुन बुद्धि हो, अयुक्तस्य बुद्धि, त्यो अयुक्त व्यक्तिको बुद्धि अनि कस्तो बुद्धि, यहाँ बुद्धि शब्दको अर्थ हो त्यो एकमात्र बुद्धि। बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम अव्यवसायिनाम यामिमां पुष्पितां वाचम प्रवदन्ति विपश्चिता, जुन हामीले पाठ गरेर आयौं, त्यो जसका छरपष्ट बुद्धि छ, त्यो बुद्धि होइन, त्यो बुद्धि होइन। यहाँ बुद्धिको अर्थ के छ भन्दा यहाँ बुद्धिको अर्थ हो, यहाँ बुद्धिको अर्थ छ जसको निश्चयात्मिका बुद्धि छ, जसको पातिव्रत्य बुद्धि छ, जसको बुद्धि एक मात्र छ, छरपष्ट भएको बुद्धि छैन। अयुक्त व्यक्तिको बुद्धि न अस्ति। त्यस्तो खालको एक मात्र, बस कृष्ण मात्र मेरा प्राण प्रियतम हुन्, सम्पूर्ण संसार उनको परिवार हो, म सबलाई आदर गर्दछु, तर मेरो रोम रोममा त केवल कृष्ण हुनुहुन्छ। यस्तो खालको एक भावना छैन, छरपष्ट छ, उता पनि दौडेको छ, उता पनि दौडेको छ, उता पनि दौडेको छ। त्यो धान चोर्ने गाई जस्तो, धान चोर्ने पशु जस्तो कुदेको छ। मान्छे हेर्नुहोस् न, तपाईँ विचार गर्नुहोस्, मान्छे के गर्दैन। कोही बेला के अरे टपरामा चामल दुनाहरू बोकेर कोही बेला यहाँ दौडेको छ, कोही बेला वहाँ दौडेको छ, कोही बेला यो ज्योतिषिकामा गएको छ, कोही बेला ऊ पण्डित पुरोहितमा गएको छ, कोही बेला यता धर्म उता धर्म, दौडेको दौडै छ, जीवनभरि दौडेर पुरा हुन्छ, तर अन्तिम समयमा ठेगान भएकै हुँदैन म कसको हुँ भनेर, पागल जस्तो दौडिरहेको हुन्छ। यस्तो जो अयुक्त व्यक्ति हो, त्यो अयुक्त व्यक्तिको बुद्धि न अस्ति,
निश्चयात्मिका बुद्धि हुँदैन। अब नभएपछि के हुन्छ भन्दाखेरि अर्को फेरि छ न च अयुक्तस्य, फेरि त्यस्ता अयुक्त व्यक्तिको भावना न, त्यस्तो अयुक्त व्यक्तिको भावना पनि हुँदैन। अब यहाँ भावना शब्दको अर्थ के हो भने मैले के गर्नु पर्दछ, मैले यो संसारसँगको कस्तो भाव राख्नु पर्दछ, अथवा मेरो कर्तव्य र अकर्तव्य के हो मेरो, यस्तो खालको विवेक विचार नै हुँदैन त्यो अयुक्त व्यक्तिमा। अब भावना ठिक नभएपछि त्यसलाई के भन्यो भने अभावयतः, अथवा भावनालाई यहाँ तपाईले भन्नु विचार गर्नुहोस् विवेकपूर्ण व्यक्ति। अब अभावयतः न च अभावयतः, जो अभावयतः जसमा त्यस्तो खालको भावनाहीन व्यक्ति छ भने अथवा विवेकहीन व्यक्ति छ भने, त्यस्तो खालको बुद्धिहीन व्यक्ति छ भने, कर्तव्य अकर्तव्यको विचारदेखि हीन व्यक्ति छ भने त्यो व्यक्तिले कुनै पनि हालतमा त्यो मनुष्यले शान्ति न अस्ति, शान्ति प्राप्त गर्न सक्दैन। हेर्नुहोस् श्रृङ्खलाबद्ध हेर्नुहोस्, माथि के लेखेको थियो भने प्रसाद प्राप्त भएपछि सबै दुःखको हानि हुन्छ, अनि सबै दुःखको हानि भइसकेपछि त्यो प्रसन्न चित्त भएको व्यक्तिको बुद्धि स्थिर हुन्छ, ऊ परम प्रसन्न। अब उसको जुन स्थिरता हो, उसको जुन बुद्धिको एकाग्रता हो त्यो अखण्ड भयो। अब उसलाई कसैले हटाउन सक्दैन उसको आफ्नो प्रतिष्ठाबाट। ठिक त्यसको उल्टा व्यतिरेक हो त्यस्तो खालको अयुक्त व्यक्ति। माथिको व्यक्ति प्रसाद प्राप्त गर्ने युक्त व्यक्ति, यहाँ अयुक्त व्यक्ति जसका इन्द्रियहरू वशमा छैन, जो विवेकहीन व्यक्ति छ, जो राग द्वेषको परवश छ, यस्तो व्यक्तिको एकाग्र बुद्धि हुँदैन, व्यवसायत्मिका बुद्धि हुँदैन, अनि भावना पनि हुँदैन। अनि भावना जसको छैन यानी विवेक जसको छैन, शान्ति न, उसले शान्ति प्राप्त गर्न सक्दैन। अब कृष्ण भन्नुहुन्छ अशान्तस्य सुखम कुतः, जो व्यक्ति अशान्त छ उसले सुख कसरी पाउन सक्दछ। बस्नका लागि ठुलो बिल्डिङमा बसेको छ, साज सज्जा चारैतिर छ। म एकपल्ट अमेरिकामा हुँदा लगभग 15 एक वर्ष भयो, क्यालिफोर्नियामा थिएँ, लस एन्जलसमा। म त्यतिखेर गीता प्रवचन गर्दै थिएँ। एउटा भक्तले मलाई भने गुरुजी मेरो घरमा चरण टेकिदिनुहोस्। ल ठिक छ, गयौँ। जाँदाखेरि म आश्चर्य भएँ, त्यसलाई के पो हिल भन्छ, नाम बिर्सेको जस्तो प्रसिद्ध हिल हो, त्यसको नाम हिलमा 9वटा कमरा भएको घर। अमेरिकामा बहुत कम्ती हुन्छ। डक्टर छ, पति पत्नी 2 जना छन्, विशाल घर छ। त्यो घरको किम्मत सायद मलाई लाग्छ मोर देन $5 मिलियन होला, 50 लाख भन्दा धेरै डलरको होला। त्यो बहुत महँगो घर पधरामणी गर्यौं। अनि भरे सत्संगमा सधैँ आउँथे। उनको मित्रको घरमा मेरो सत्संगमा आउँदा मेरो टाइम मागे, म गुरुजीसँग एकान्तमा भेट गर्न चाहन्छु। आओ, भएको घटना। बस्नुभयो उहाँ सज्जन, बसेपछि कुरो हुन थाल्दा मलाई के भन्छन् भने गुरुजी यत्रो ठुलो घर छ, कतिवटा कमरा त वर्ष दिन हामी खोल्दा पनि खोल्दैनौँ। अब हामी 2टै बुढापाका भइसक्यौँ, नानीहरू सबै कोही डक्टर भए, कोही इन्जिनियर भए, सबै घरबाट निस्केर गइसके। अब यो घर छ बस न, यो टप ठाउँमा घर छ बस भन्दा उनीहरू भन्छन् नै दिस इज योर होम, दिस इज योर हाउस। मतलब मेरो आफ्नो घरमा आफूले कमाएर आफूले किनेको घरमा म बस्दछु। हेर्नु, हाम्रो संस्कार र परदेशी संस्कारमा यो फरक छ। हाम्रो संस्कारमा के छ भन्दाखेरि छोरालाई बाउले त्यो के भन्छ, घर महल मकान जमिन जायदाद दिँदाखेरि त्यो के भन्नुहुन्छ नि नेपालीमा, त्यो दिएन भने मुद्दा लडेर भए पनि लिन्छ बाउसँग। नै यो मेरो पनि हक अंश लाग्छ, यसमा मेरो पनि हक लाग्छ भनेर ऊ लडेर भए पनि बाउसँग केस गरेर भए पनि ऊ लिन्छ। तर मैले परदेशमा यो कुरो गजब देखेँ।
ठुलो भइसकेपछि बस अब सक्यो, मनमा तृष्णा नै छैन। आफू कहाँ कोही कोही बेला म देख्दछु बाउ यति ठुलो पैसावाला हुन्छ, छोरो म्याकडोनल्डमा झाडु लगाउँदै हुन्छ नै, अनि म्याकडोनल्डबाट जुन घन्टाको $8 पाएको पैसा उसको गोजीमा आउँदा परम प्रसन्न हुन्छ। दिस इज माई मनी। त्यसकारणले एउटा कुरो त्यो पछि ती सज्जनले मलाई भने, अब सब कुरो छ प्रभुको कृपाले, तर गुरु महाराज मनभित्र शान्ति छ। कारण के छ? यो मान्छेले जीवनको 70 वर्षको उमेरसम्म पैसा कसरी कमाइन्छ त्यतातिर मात्रै उसले ध्यान दियो। संसारका मान्छे ठुलो ठुलो पार्टीमा जाँदा एकदम जोरदार कपडा लगाएर, हिराको माला लगाएर, राम्रो साडी सज्जा भएर जाँदाखेरि मान्छेहरूले मेरो कति प्रशंसा गर्छन्, यता मात्रै ध्यान दियो यो मान्छेले। यो मान्छेले ध्यान दिएन, भोलि बुढापा आउँछ। बुढापा आइसकेपछि न म कहीँ धेरै जान सक्दछु, न अरू मेरा पासमा कोही आइरहन्छन्। त्यो बेला जब म एक्लो परेको हुन्छु, त्यो एक्लो परेको बेला मेरो भित्र परम शान्ति कसरी आउला, त्यो पैसा कसरी पाइन्छ त्यो त उसले ध्यान दियो, तर शान्ति कसरी पाइन्छ उसले कहिले पनि ध्यान दियो। नदिएपछि अब यो बुढेसकालमा केही बेचेर शान्ति कमाउन भन्दा त हुँदैन। यो त शान्ति पनि जीवनभरिको साधनाको सुगन्ध हो। शान्ति एक दिन माला हातमा लिएर बस्नुभयो शान्ति प्राप्त हुँदैन। जीवनभरिको साधनाको स्रोत हो शान्ति। र कृष्ण भन्नुहुन्छ अशान्तस्य, त्यो अशान्त व्यक्तिलाई सुखम कुतः, जे भए तापनि उसलाई सुख, इन्द्रको लोकमा गए तापनि उसलाई सुख प्राप्त हुन सक्दैन। अर्को श्लोक हेर्नुहोस्, भगवान कृष्ण के भन्नुहुन्छ? इन्द्रियाणाम हि चरताम यन्मनोनु विधीयते तदस्य हरते प्रज्ञाम वायुर्नावमिवाम्भसि। इंद्रियाणाम हि चरताम यत्, अब यन को न त भयो सन्धिमा, यत् मनः अनुविधीयते तत् अस्य हरति प्रज्ञाम वायुः नावम इव अम्भसी। अब हेर्नुहोस्, राम्ररी ध्यान दिएर सुन्नुहोस्। यतापट्टि जुन अयुक्त व्यक्तिको कुरा आयो नि, हामीले फेरि ध्यान दिएर सुन्नु होला हजुरहरूले। 65 श्लोकमा युक्त व्यक्ति, कर्मयोगी व्यक्ति, प्रसादलाई प्राप्त गरेको व्यक्तिको 65 श्लोकमा वर्णन भयो। त्यसदेखि ठिक उल्टा, जसले सुख प्राप्त गर्न सकेन, शान्ति प्राप्त गर्न सकेन, त्यसलाई अयुक्त भन्ने। अयुक्त भने अयोगी, योग नभएको अयोगी, अयोग्य। अयोगी मतलब जसले आफ्ना इन्द्रियहरूलाई जीवनभरि छाडा छोड्यो, अनि त्यो छाडा छोडेका इन्द्रियहरूको तृप्तिको लागि पाप पनि गर्यो, अनि जीवनभरि कहिले पनि ननिम्ने त्यो तृष्णाको आगोलाई, संसारकै तृष्णाले हिलोले धोइन्छ र हिलोलाई धुन त पानी चाहिन्छ। त्यो अतृप्त रहने इन्द्रियका ती अत्यन्त भयंकर भोका भएका इन्द्रियहरूलाई तृप्त गर्नका लागि मात्रै जीवनभरि लाग्यो। अनि त्यो लाग्दाखेरि ऊ अयुक्त भयो, किन उसका इन्द्रियहरू पागल कुकुर जस्तो भएर, ती बौलाएका कुकुर जस्तो भएर इन्द्रियहरू दौडेका छन्। आँखाले एउटा कुरो माग्छ, कानले अर्को कुरो माग्छ, चमडीले स्पर्शले अर्को कुरो माग्छ, उसले अर्को कुरो माग्छ। यति धेरै बौलाएका कुकुर जस्तैमा इन्द्रियहरू भएका छन्, छरपष्ट एकदम इन्द्रिय कामै नलाग्ने भएका छन्। तपाईलाई एउटा कुरो याद छ, जीवनमा आफ्ना इन्द्रियहरूलाई राम्रो संयमित नगरेको जो मान्छे, अलिकति समाजले विश्वास नगर्ने खालको मान्छे यदि घरमा आयो भने पनि उमेर त बढेको छ, उमेर त छ, बुढो भएको मान्छे छ, तर मान्छेले घरमा विश्वास गर्दैनन्। मान्छेले भन्छन् यो मान्छे आउन त आएको छ, अलिक परको रुम देऊ है, घरमा छोरी बुहारीहरू छन्, सब छन्, यो मान्छेको बुद्धि राम्रो छैन, विवेक राम्रो छैन, अलिक पर दिनु यो मान्छेलाई। एउटा
राजाले यसो एउटा साधुको त्यहाँ जङ्गलमा एउटा साधु रहेछन्, सत्सङ्ग गर्न गए। राजाले भने महाराज आज मेरो घरमा हिँड्नुहोस् न, लिएर आयो राजा। अनि महाराजलाई आफू राजा र रानी सुत्ने आफ्नो कोठालाई सुन पानीले गंगा जलले पुरा धोएर पवित्र बनाएर राजा सुत्ने आफ्नो पलङलाई पवित्र बनाएर साधुलाई सुत्न दिए। साधु सुते, खरखर्ती निन्द्रा आयो, तर राति 12-1 बजे जागे। जागेपछि यसो हेर्छन्, सुन्छ, हिरा छ। साधुले विचार गर्यो, म त झोपडीमा रोटी पनि मिल्दैन, यो अलिकति मैले लिएर गएँ भने त मेरो त जीवनभरि काम लागिहाल्छ भनेर साधुले आफ्नो गम्छा निकालेर बाँधेर राति नै साधु भागेछ। जाँदा जाँदा बिहान भयो। बिहान भएपछि अब साधु छैनन्। राजालाई यो ध्यान भएन मेरो सम्पत्ति केही लिएर गए भनेर। राजालाई यो पीर भयो कि गुरु महाराज कहाँ जानुभयो भनेर साधुलाई खोज्नका लागि राजाले पठाउन थाले। पर गए, बिहान भयो। बिहान भएपछि साधु त्यो भारी बिसाएर अनि शौच क्रियादिबाट निवृत्त भएर स्नान गरेर अब आफ्नो नित्य नियम त गर्नै पर्छ। साधु चाहे 5 स्टार होटलमा होस्, 7 स्टार होटलमा होस् या कुनै झुग्गी झोपडीमा होस्, आफ्नो प्रातःकालीन नियम त गर्नै पर्छ, साधना त आफ्नो गर्नै पर्छ। अनि साधु निवृत्त भएर अब ध्यान गर्न थाले। त्यो ध्यान गर्दाखेरि झल्यास उनी बिउजे। अरे मैले यो पोको किन उठाएर लिएर आएँ, के को लागि मैले यो उठाएर लिएर आएँ, धिक्कार छ मलाई। अब यो लगेपछि मैले यो सम्हाल्नु पर्छ, मलाई डर हुन्छ भनेर साधु बोकेर फेरि वापस गए। सिपाहीहरू पनि खोज्दै थिए। अनि आएर महाराज, हजुरलाई त राजा महाराज खोज्दै हुनुहुन्छ, बहुत दुखी हुनुभएको छ, हिँड। राजाको छेउमा पुगाए। महाराज, आज राति मेरो मनमा पाप आयो, मैले यो सबै बोकेर हिँडे, तर बिहान तलाउमा स्नान गरेर ध्यान गर्न थाले। यो पनि तलाउमा स्नान गरेर ध्यान गर्न थाल्दाखेरि बुद्धि आउने साधु छ भने न बुद्धि आउँछ। चोरै साधु बन्नेको छ भने त आउँदैन नि बुद्धि। हिजो आज तपाईँ देख्नुहुन्छ, कथा गरेर होस् कि प्रवचन गरेर होस् कि दुनियाँलाई लुट्नै मात्र लागेका छन् मान्छेहरू। यो त साधु थिए, मन बडा पवित्र थियो। झल्यास महाराज, यो तपाईँको सम्हाल्नुहोस्, आजदेखि उपरान्त म तिम्रो यो राज्यमा, तिम्रो यो राजधानीमा म टेक्दिनँ। यो महाराज यसो नभन्नुहोस्, हजुर आउनु भएन भने मेरो यो पवित्र कसरी हुन्छ। साधुले सोधे, भाइ राति मलाई तिमीले भोजन गरायौ, त्यो भोजन बनाउने मान्छे को थियो? उहाँ त रसोइया हुन्छ, पाचक हुन्छ। रसोइयालाई बोलाए। बोलाउँदाखेरि भले साधुले एनालाइसिस गर्न थाले, यो रसोइया हो को भन्दाखेरि त्यो रसोइया रहेछ एउटा चोर। अनि राति उसले भोजन बनाउँदाखेरि त्यस्तै दिमागमा खच्चर पच्चर रकाएर अनि भोजन बनाएछ। त्यतिखेर महाराज, गुरु महाराजले भन्नुभयो, देख्यो राजन, यो मान्छेले खराब वृत्तिद्वारा भोजन बनायो, त्यो भोजनको असर मलाई पनि पर्यो र मेरो आज राति बुद्धि भ्रष्ट बनायो। अब तपाईँ आफै विचार गर्नुहोस्, एक दिन एउटा भोजन बनाउँदाखेरि गलत सोच्ने मान्छेले भोजन बनाउँदाखेरि भोजनको असरले यस्तो खतम काम गर्यो भने जो मान्छे डेली होटलमा गएर खान्छ, जो मान्छेको भोजन बनाउने मान्छे नराम्रो सोचिरहन्छ, त्यो मान्छेको बुद्धि कसरी भक्त हुन सक्छ? त्यो मान्छेको बुद्धि योगी कसरी हुन सक्दछ? अनि यसका भित्र प्रसन्नता कसरी आउँछ, प्रसाद कसरी आउँछ, यसका भित्र सुखानुभूति कसरी हुन्छ, कसरी शान्ति प्राप्त हुन्छ? कारण त्यो अयुक्त जुन मान्छे छ, त्यो मान्छे कस्तो छ भन्दाखेरि यो श्लोकमा अलिकति हेर्नुहोस् अनि पूरा गरौँ। त्यो अयुक्त व्यक्ति, त्यो अयुक्त कसरी भयो भन्दाखेरि त्यसका लागि यहाँ वर्णन छ। इन्द्रियाणाम हि चरताम यन्मनः अनुविधीयते। हि माने निश्चित रूपले, हि माने निश्चय। तलबाट लिएर आउनुहोस् अर्थ। वायु नाव इवाम्भसी, इव अम्भसी। अम्भसी भनेको सरोवरमा, जस्तो पोखरामा त्यो फेवा तालहरू छ नि, त्यस्तै विशाल। अम्भसी भनेको त पानी मात्रै हो।
तर यहाँ चाहिँ अम्बसी भनेको चाहिँ ठुलो पानी, नाउ चल्ने पानी चाहियो। अम्बसी भनेको पानीमा नावम, नाउलाई वायु भनेको हावाले। पुरानो जमानामा नाउमा चारैतिर त्यो कपडाहरू टाँगेको हुन्थ्यो अनि हावा लागेपछि त्यो नाउ त्यतैतिर चल्दथ्यो, वायुको प्रकोपले चल्दथ्यो। अनि त्यो कोही कोही बेला वायु विपरीत आयो भने नाउलाई होडल भोडल बनाइदिन्थ्यो। कृष्ण भन्नुहुन्छ पानीमा नाउ जसरी वायुको प्रकोपले पानीमा जसरी नाउलाई यता र उता हल्लाइदिन्छ, यता र उता फिराइदिन्छ, त्यसरी नै, कसरी नै, त्यसरी नै अब हेर्नुहोस्, इन्द्रियाणाम चरताम, चरताम भनेको सबैतिर भोगमा लागिरहेको, चरिरहेको, जसरी गाई चर्छन् नि घाँस, हो त्यसरी नै इन्द्रियहरूमा चरिरहेको। चरताम भनेको विषयहरूमा विचरण गर्दै गरेको। इन्द्रियाणाम, इन्द्रियहरूले विषयहरूमा, मन आँखाको विषय, नाकको विषय, कानको विषय, हो यसरी विषयहरूमा मन विचरण गरिरहेछ त्यो इन्द्रिय हो। त्यो इन्द्रियहरूमा विचरण गरिरहेको, के अरे विषयहरूमा विचरण गरिरहेको इन्द्रियले, कस्तो खालको इन्द्रिय? जसको इन्द्रिय कन्ट्रोलमा छैन, बौला कुकुर जस्ता छन् जसका इन्द्रियहरू हो, त्यस्तो इन्द्रियले, मन भनेको यो मनलाई के गरिदिन्छ भन्दाखेरि यत अनुविधीयते, जुन इन्द्रियहरूसँग उबस्त छ, तत् अस्य प्रज्ञाम हरति। अनि त्यो मनले के गर्दछ भने त्यस्तो अयुक्त व्यक्तिको प्रज्ञाम भनेको त्यो प्रज्ञालाई हरति भनेको सर्वनाश गर्दछ। फेरि याद गर्नुहोस्, हावाले जसरी नावलाई आफ्नो इशाराले दौडाउँछ, आफ्नो इशाराले कुदाउँछ हावाले, त्यसरी नै इन्द्रियहरूमा, विषयहरूमा विचरण गर्ने इन्द्रियहरूले, इन्द्रियहरूमा जुन मन, जहाँ जहाँ जुन जुन इन्द्रियको विषयमा लागेको छ, त्यो मन र इन्द्रिय भएर हाम्रो जुन प्रज्ञा छ, हाम्रो जुन बुद्धि छ, त्यो बुद्धिलाई, त्यो नाउलाई हचमचाएर लगे झैं त्यो प्रज्ञालाई पनि खत्तम बनाइदिन्छ, त्यो प्रज्ञालाई पनि हर्दछ। अनि अब प्रज्ञालाई हरिसकेपछि के भयो भन्दा अस्थिर भयो। अनि अस्थिर भएपछि अशान्ति हुन्छ। अनि अशान्ति भएपछि त्यो अशान्तिले सुख कसरी पाउन सक्दछ?